नमस्कार, तपाईहरुले हुनुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेगवाने। आजको यस भिडियोमा तपाईहरुलाई एकदमै सानो लगानीमा सुरु गर्न सकिने यानी कि 20,000 भन्दा तलको लगानीमा सुरु गर्न सकिने र राम्रोसँग फाइदा कमाउन सक्ने 6वटा व्यवसायको बारेमा A to Z जानकारी दिँदैछु। कुन कुन व्यवसायहरु हुन् तिनीहरु, कसरी सुरु गर्न सकिन्छ, यसबाट कतिसम्म फाइदा कमाउन सकिन्छ, यसमा कस्तो खालको रिस्क छ, यावत तपाईको मनमा यो व्यवसायहरु सम्बन्धी जति पनि प्रश्न हुन सक्छ सम्पूर्ण प्रश्नहरुको यो भिडियोमा एन्सर दिने कोसिस गर्नेछु। अघिल्लो दिनहरुमा मैले टप 10, टप 8, टप 20, टप 6 भन्दै विभिन्न किसिमका उद्योग आइडियाहरु, विभिन्न किसिमको व्यापार व्यवसायका तरिकाहरु तपाईहरु समक्ष प्रस्तुत गर्ने क्रममा तपाईहरु मध्ये धेरै जनाले एकदमै सानो लगानीमा सुरु गर्न सकिने र राम्रोसँग फाइदा कमाउन सक्ने व्यापार व्यवसायको बारेमा जानकारी दिनुस्। हामीसँग धेरै लगानी गर्ने पुँजी छैन भन्ने कमेन्ट गर्नुभएको थियो। उक्त कमेन्टलाई आज विशेष प्रायोरिटी दिँदै फोकस गर्दै त्यही अन्तर्गत एकदमै सानो लगानी यानी कि 20,000 भन्दा तलको लगानीमा सुरु गर्न सकिने र राम्रोसँग फाइदा कमाउन सक्ने 6वटा व्यवसायको बारेमा A to Z जानकारी दिनेछु। आशा छ तपाईको लागि यो भिडियो एकदमै धेरै प्रभावकारी बन्न सक्छ। र यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईं मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा यो भन्दा अन्य राम्रा भिडियो आउने बित्तिकै तुरुन्त तपाईको नोटिफिकेसन रूपमा आइपुगोस्। लागौं विषय। तपाईं स्वदेशमै बसेर कुनै राम्रो खालको व्यापार व्यवसाय गर्ने सोच बनाउँदै हुनुहुन्छ या तपाईं सानो लगानीमा सुरु गर्न सकिने र एकदमै राम्रो फाइदा कमाउन सक्ने व्यापार व्यवसायहरुको तरिका खोज्दै हुनुहुन्छ। यदि त्यस्तो हो भने आजको यो भिडियो तपाईका लागि एकदमै धेरै प्रभावकारी बन्न सक्छ। यस भिडियोमा म तपाईहरुलाई एकदमै सानो लगानी यानी कि 20,000 भन्दा तलको लगानीमा सुरु गर्न सकिने र एकदमै राम्रो फाइदा कमाउन सक्ने खालका 6वटा व्यवसायहरुको बारेमा A to Z जानकारी दिँदैछु। यदि तपाई जुनसुकै काम पनि सानो होस् चाहे ठुलो होस् रेस्पेक्ट गर्नुहुन्छ, मेहनती हुनुहुन्छ, लगनशील हुनुहुन्छ र कस्टमरलाई रिझाएर म काम गर्न सक्छु भन्ने खालको एउटा आत्मबल राख्नुहुन्छ भने अवश्य पनि तपाई सक्सेस बन्न सक्नुहुन्छ र यी सम्पूर्ण आइडियाहरु मध्ये कुनै एउटा छनौट गरेर तपाई आफ्नो व्यवहारमा लागू गरेर पैसा कमाउन सक्नुहुन्छ। म यो भिडियोमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर भन्दै प्रत्येक आइडियाको बारेमा व्याख्या गर्नेछु। तपाईलाई जुन सही लाग्छ, जुन राम्रो लाग्छ त्यसैलाई तपाई 1 नम्बर बनाएर व्यवहारमा लागू गरेर इजिली पैसा कमाउन सक्नुहुन्छ। यस व्यवसायहरु मध्ये सबैभन्दा पहिलो नम्बरमा मैले डोनर व्यवसायलाई राखेको छु। डोनर व्यवसाय सामान्य लगानीमा सुरु गर्न सकिने र एकदमै राम्रो फाइदा कमाउन सक्ने खालको व्यवसाय हो। यो व्यवसाय तपाई सामान्यतः 20,000 भन्दा तलको लगानीमा सुरु गर्न सक्नुहुन्छ। यदि तपाई ठूलो परिमाणमा उत्पादन गर्न चाहनुहुन्छ, धेरै मात्रामा उत्पादन गर्न चाहनुहुन्छ र धेरै मार्केटिङ गर्न चाहनुहुन्छ भने तपाईले धेरै लगानी पर्ने हो। यदि सामान्यतः आफ्नो नजिकै रहेको हाट बजारलाई, आफ्नो नजिकै रहेको भिडभाड हुने एरियालाई विशेष फोकस गरेर प्रतिदिन 200 देखि 300 पिस उत्पादन गरेर बिक्री गर्छु भन्ने खालको सोच बनाउनु भयो भने तपाईले 20,000 भन्दा सानो लगानीमा यो व्यवसाय गर्न सक्नुहुन्छ। यसमा तपाईलाई विशेष गरेर ग्यास चाहिन्छ, ग्यास चुलो चाहिन्छ, त्यो कराई चाहिन्छ, छकनी चाहिन्छ, तेल चाहिन्छ, मैदा चाहिन्छ लगायत अन्य विभिन्न कुराहरु पनि हुन्छन्। यिनीहरुलाई खरिद गरेर एकदम राम्रो खालको डोनट कसरी तयार पार्न सकिन्छ आफूले प्रष्ट रूपमा जानेर जुन ठाउँमा बजार लाग्छ त्यो ठाउँमा वा जुन ठाउँमा भिड हुन्छ त्यो ठाउँमा गएर प्रत्येक दिन बसेर एकदम ताजा मात्रामा तपाईले यदि डोनट उत्पादन गर्नुभयो र तिनीहरुलाई त्यहीँनेर बिक्री वितरण गर्नुभयो भने तपाई एकदमै राम्रो फाइदा कमाउन सक्नुहुन्छ। प्रतिदिन 200 पिस मात्रै तपाईले डोनट बिक्री गर्न सफल हुनुभयो, प्रति पिस 15 रुपैयाँको दरले भने दैनिक तपाईको 3,000 बराबरको बिक्री हुन्छ। 3,000 रुपैयाँको बिक्री हुँदाखेरि तपाईलाई 50% यानी कि 1,500 सम्म फाइदा कमाउन सक्नुहुन्छ। त्यसको मतलब मासिक 45,000 बराबरको इन्कम तपाईको यसमा हुन्छ। र अझ धेरै फाइदा लिन चाहनुहुन्छ तपाई भने विभिन्न किसिमका कलर, विभिन्न स्वादका क्रिमहरु लगाएर अझ महँगो रेटमा बिक्ने खालको कन्डिसन तयार पार्न सक्नुहुन्छ। र तपाई डोनट कसरी तयार पार्न सकिन्छ, यस कतिसम्म फाइदा कमाउन सकिन्छ अझ डिटेल जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोको लागि म कुनै डोनट उत्पादकसँग त्यसको इन्टरभ्यु लिएर अवश्य पनि अर्को भिडियो अपलोड गर्नेछु। त्यस्तै दोस्रो नम्बरमा सातु शरबतको व्यवसाय, यो पनि एकदमै सानो लगानीमा सुरु गर्न सकिने र अत्याधिक राम्रो फाइदा कमाउन सक्ने एउटा विकल्प हो। यस व्यवसाय अन्तर्गत तपाईलाई सातुको आवश्यकता पर्छ, सफा पानीको, सातु घोल्ने भाँडाको, चिसो आइसको, कागतीको, केही मसलाहरू र जुन ठाउँमा तपाई गएर इन्स्टल गर्न चाहनुहुन्छ, जुन ठाउँमा भिडभाड हुन्छ अथवा जुन ठाउँ बजार एरिया हो जहाँनेरि बसेर तपाई व्यापार गर्न चाहनुहुन्छ त्यहाँनेरि एउटा टेबलको आवश्यकता पर्छ। यति कुराहरूले तपाईले खरिद गरेर यदि आफूले व्यवस्थित हिसाबमा सातुलाई घोलेर शरबत बनाएर बिक्री वितरण गर्ने भने तपाई यसमा मनग्गे रुपैयाँ पैसा कमाउन सक्नुहुन्छ। यसमा तपाईलाई विशेष गरेर सातु प्रति केजी खरिद गर्दा 1 नम्बर सातु 200 रुपैयाँ केजी अथवा 180 केजी सम्ममा पाउन सकिन्छ।
यदि 1 केजीलाई तपाईँले घोलेर राम्रोसँग स्वादिलो बनाएर बिक्री गर्ने हो भने 20 गिलाससम्म बन्न सक्छ। 20 गिलास प्रति गिलास 30 रुपियाँको दरले बेच्ने हो भने तपाईँ 600 रुपियाँमा बेच्न सक्नुहुन्छ। यानि कि मसला र सातुको सम्पूर्ण खर्चलाई जोड्ने हो भने प्रति केजीमा 250 रुपियाँ खर्च आउँछ र तपाईँले बिक्री गर्दा 600 रुपियाँ तपाईँ लिन सक्नुहुन्छ। यानि कि प्रति केजीमा तपाईँलाई 350 रुपियाँसम्म फाइदा हुन्छ र प्रतिदिन तपाईँले 4 केजी मात्रै बिक्री गर्न सफल हुनुभयो भने तपाईँ प्रतिदिन 1400 रुपियाँ कमाउन सक्नुहुन्छ। यसको मतलब 30 दिनमा तपाईँको 42,000 सम्म इन्कम हुनसक्छ। यो अत्याधिक राम्रो फाइदा कमाउन सक्ने बिना रिस्कको र तपाईँ एकदमै सानो लगानी यानि कि 20,000 भन्दा तलकै लगानीमा गर्न सक्ने एउटा व्यवसाय हो। यसलाई तपाईँले विशेष फोकसमा राख्न सक्नुहुन्छ, मूल्याङ्कनमा राख्न सक्नुहुन्छ र आफ्नो एरियामा जहाँनेर भिडभाड हुन्छ, जहाँनेर सधैँभरि बजार लाग्छ त्यहाँनेर लगेर एकदमै राम्रोसँगले टेस्ट दिएर राम्रो क्वालिटीको हिसाबमा सफा सुखर बनाएर बिक्री वितरण गर्ने हो भने तपाईँ यसमा मनग्य रूपमा सोचेभन्दा राम्रो पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा चिया कफीको व्यवसाय। यो पनि एकदमै सामान्य लगानीमा सुरु गर्न सकिने र अत्याधिक राम्रो फाइदा कमाउन सक्ने एउटा विकल्प हो। संसारको पानीदेखि दोस्रो सबैभन्दा धेरै पिउने पेय पदार्थ नै चिया हो। चाहे गाउँ होस् चाहे बजार होस्, प्रत्येक दिन बिहानको समयमा, दिउँसोको समयमा, बेलुकाको समयमा चिया बिक्री भइरहेको हुन्छ। यो आधारमा तपाईँले कुनै बजारलाई टार्गेट गरेर जहाँनिर 200वटा 300वटा भन्दा बढी दोकानहरू छन् त्यो एरियालाई टार्गेट गरेर त्यहाँ आफूले एउटा कोठा लिएर एकदम स्वादिलो चिया बनाएर त्यसलाई कितलीमा भरेर केही युज एन्ड थ्रो गिलासहरू बोकेर तपाईँ प्रत्येक दिन आफ्नै एरियामा रहेका जति पनि दोकानहरू हुन्छन्, तपाईँले जुन टार्गेट गर्नुभएको दोकानहरू हुन्छन् तिनीहरूमा तपाईँ जानुभयो, बिहानको समयमा 200वटा दोकान र बेलुकाको समयमा फेरि तिनै दोकानहरूमा जानुभयो भने तपाईँ प्रत्येक दिन 400 चोटि जानुहुन्छ। 400 चोटि पुग्दाखेरि अनिवार्य रूपमा 200 कप चिया बिक्छ। 200 कप चिया बिक्नु भनेको प्रति कप 15 रुपियाँको दरले बिक्दाखेरि तपाईँको दैनिक 3000 बराबरको कारोबार हुन्छ। 3000 मा 50% तबसम्म तपाईँलाई फाइदा हुन्छ। यानि कि तपाईँ प्रतिदिन 1500 बराबर कमाउन सक्नुहुन्छ। 1500 रुपियाँ दिनको फाइदा भनेको मासिक 45,000 बराबरको आउँछ र तपाईँ एकदमै धेरै राम्रो यदि स्वाद दिन सक्नुहुन्छ, टेस्ट दिन सक्नुहुन्छ, लेमन टी उत्पादन गर्नुहुन्छ, कफी उत्पादन गर्नुहुन्छ भने अझ यसलाई बृहत रूपमा बढाउँदै लगेर तपाईँ अझ ठुलो मार्केटिङ गर्न सक्नुहुन्छ। तपाईँले यदि राम्रोसँग स्वाद दिन सक्नुभयो भने एकचोटि तपाईँले मार्केटिङ घुम्नुभयो 1-2 महिना भने अवश्य त्यो मार्केटिङ नघुमेको टाइममा पनि खान मन लाग्यो भने तपाईँको स्वादको कारणले गर्दाखेरि तपाईँको इन्स्टल जहाँ छ मान्छे त्यहीँ आएर पनि खान थाल्छन्। यो आधारमा तपाईँ सोचेभन्दा माथि कमाउन सक्नुहुन्छ। यो सामान्यतः तपाईँ स्टार्टिङ पोइन्टमा 20,000 भन्दा सानो लगानीमा सुरु गर्न। त्यस्तै चौथो नम्बरमा पनिर व्यवसाय। यो पनि सामान्य लगानीमा सुरु गर्न सकिने र एकदमै राम्रो फाइदा कमाउन सक्ने व्यवसाय हो। यस व्यवसायका लागि सामान्यतः तपाईँलाई दुधको आवश्यकता पर्छ र दुधलाई तपाईँले कागती हालेर फटाएर यसलाई जुन फाटेको दुध हुन्छ त्यसलाई छानेर कुनै निश्चित आकार दिएर बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यो जुन फाटेको दुधको एउटा डल्लो हुन्छ छानेर तयार पारिएको त्यसलाई नै पनिर भनिन्छ र यो पनिर एकदमै राम्रोसँग बजारमा बिक्री वितरण हुन्छ। सामान्यतः तपाईँलाई 1 लिटर दुधदेखि 250 ग्रामसम्म पनिर उत्पादन हुन्छ र प्रति केजी पनिर 600-650 बिक्छ। प्रति लिटर गाउँतिर दुध 60 रुपियाँ 80 रुपियाँ पर्छ, बजारतिर पर्ला, तर पनिर पनि गाउँभन्दा बजारतिर महँगो हुन्छ। यदि क्याल्कुलेसन गर्ने हो भने प्रति लिटर दुध र प्रति केजी पनिरको हिसाबमा तपाईँले बिक्री वितरण गर्दाखेरि 50% सम्म तपाईँलाई फाइदा हुन्छ। यानि कि तपाईँ जतिमा पनिर बेच्नुहुन्छ त्यसको आधा तपाईँलाई फाइदा हुन्छ। यसमा एकदमै राम्रो फाइदा कमाउन सक्नुहुन्छ। यसको बारेमा अझ डिटेल जान्न चाहनुहुन्छ, कसरी पनिर तयार हुन्छ, कसरी बिक्री वितरण हुन्छ, कुन ठाउँमा विशेष गरेर बिक्छ लगायत यसका जति पनि कुराहरू छन् सम्पूर्ण कुराको बारे तपाईँ जान्न चाहनुहुन्छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म यसको बारेमा डिटेलली जानकारी सहित नेक्स्ट भिडियो अवश्य पनि अपलोड गर्नेछु। त्यस्तै 5औं नम्बरमा गेडागुडीको व्यवसाय। यो पनि एकदमै सानो लगानीमा सुरु गर्न सकिने र अत्याधिक राम्रो फाइदा कमाउन सक्ने एउटा विकल्प हो। यस व्यवसाय अन्तर्गत तपाईँले विभिन्न किसिमका गेडागुडीहरूलाई राम्ररी प्याकिङ गरेर बजारसम्म पुर्याएर बिक्री वितरण गर्न सक्नुहुन्छ। चना, मटर, दाल लगायत अन्य जति पनि गेडागुडी हुन्छन् यिनीहरूलाई तपाईँले भिडियोमा जुन देख्दै हुन्छ ह्याक्सो ब्लेड र मोमबत्तीको सहायताले प्याकिङ हुँदैछ सोही अनुसार एउटा प्लास्टिक बजारमा सजिलो रूपमा खरिद गर्न सकिन्छ। त्यसमा प्रति घण्टा तपाईँले 50वटा पाउच अनिवार्य रूपमा बनाउन सक्नुहुन्छ। यसरी 50वटा बनाउनु र प्रतिदिन 4 घण्टा तपाईँले काम गर्नुभयो भने 200वटा प्याक तपाईँ अनिवार्य बनाउन सक्नुहुन्छ। यसमा भयो चना भयो, मटर भयो, विभिन्न किसिमका दालहरू भयो, यिनीहरूलाई प्याकिङ गर्न सक्नुहुन्छ। सामान्यतः चनालाई नै मूल्याङ्कन गर्नुभयो भने होलसेलमा 90 रुपियाँ केजी, 92 रुपियाँ केजी एकदमै राम्रो ग्रेडिङ गरिएको चना पाइन्छ। यसलाई सामान्यतः बजारमा अहिले खुल्लामा पनि 115 का दरले बिक्री भइरहेछ। यानि कि पर केजी चनामा 25 रुपियाँ फाइदा भइरहेछ। यदि
तपाईँले यसलाई प्याकेजिङ गर्नुभयो, राम्रोसँग राम्रो प्याकेजिङ गरेर तपाईँको एउटा ब्रान्ड दिनुभयो र प्रति केजीमा 5 रुपियाँ बढाउनु भयो र यसलाई बजारसम्म पुर्याएर बिक्री गर्नुभयो भने तपाईँ प्रति प्याकेट 30 रुपियाँको दरले फाइदा लिन सक्नुहुन्छ र प्रतिदिन 50 वटा पकेट मात्रै तपाईँले बिक्री गर्न सफल हुनुभयो भने तपाईँको दैनिक 1500 बराबरको आम्दानी हुन्छ वा भनौँ फाइदा हुन्छ। यो आधारमा तपाईँको प्रति महिना 45,000 बराबरको कमाइ हुन्छ। यो एकदमै राम्रो फाइदा कमाउन सक्ने विकल्प छ। जुन भिडियोमा देख्नुभयो तपाईँले ह्याक्सो ब्लेड र मोइनबत्तीको सहायताले प्याकिङ गर्ने तरिका, यो तरिका एकदमै राम्रो तरिका हो। यसमा कुनै पनि मेसिनहरू खरिद नगरिकन प्रति घण्टा 50 वटा पकेट अनिवार्य रूपमा बनाउन सकिन्छ। यसमा चनाका अलावा विभिन्न किसिमको अन्य गेडागुडीहरू हुन्छन् लगायत यसलाई राम्रोसँग भुटेर खान योग्य बनाएर पनि सानो पाउचहरू पनि बनाएर बिक्री गर्न सक्नुहुन्छ। विभिन्न मान्छेहरूलाई, विभिन्न दोकानीहरूलाई बिक्री वितरण गर्न दिएर पनि तपाईँ कमाउन सक्नुहुन्छ। यो एकदमै बिना रिस्कको एकदम 100% फाइदा हुने खालको व्यवसाय। त्यस्तै 20,000 भन्दा सानो लगानीमा सुरु गर्न सकिने र राम्रोसँग पैसा फाइदा कमाउन सक्ने खालका व्यवसायहरूको अन्तिम अर्थात् 6औं आइडियामा मैले च्याउ खेतीलाई राखेको छु। च्याउ खेती सामान्यतया 10,000 को लगानीमा सुरु गर्न सक्नुहुन्छ र 2 महिनाको समयमा तपाईँ 90,000 बराबर फाइदा लिन सक्नुहुन्छ। यसका बारेमा अझ डिटेल जान्न चाहनुहुन्छ, च्याउ खेती कसरी हुन्छ, च्याउ खेतीमा कस्तो रिस्क छ, के गर्नुपर्छ, यसमा कसरी उब्जनी हुन्छ, कतिसम्म फाइदा हुन्छ, कसरी बिक्री वितरण हुन्छ लगायत जति पनि कुरा तपाईँ जान्न चाहनुहुन्छ भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। अन्यथा मैले 1 हप्ता अगाडि च्याउ उत्पादक मान्छेसँग गएर पुरा डिटेल रूपमा जानकारी सहित भिडियो अपलोड गरेको छु। त्यहाँ तपाईँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।